नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सचिवालयले सोमबार सरकारका 100 दिने उपलब्धिका रूपमा 37 बुँदामा 10 पृष्ठ लामो लम्बे तान विवरण सार्वजनिक गरेको छ। प्रधानमन्त्रीको सचिवालयले क्रिकेट खेलाडीहरूलाई नगद पुरस्कार बाँडिएको कुरालाई समेत सरकारको सफलताको रूपमा प्रचार गरेको छ। सुरुवाती बुँदाहरू आर्थिक क्षेत्रको सबलीकरणमा सरकारले गरेका प्रयासहरूको वर्णन छ। अर्थतन्त्रका अनेकन आयामहरूको चर्चा भइरहँदा चालु आर्थिक वर्षको 8 महिना पूरा भइसक्दा पनि पुँजीगत खर्च 25% भन्दा बढी किन खर्च गर्न सकेन भन्ने प्रश्नको जवाफ कतै छैन। सरकारी राजस्वले कर्मचारीलाई तलब भत्ता बाँड्न पनि पुग्ने स्थिति नरहेको दुरावस्थाको पनि स्वीकारोक्ति छैन। 4000 जति अयोग्य लडाकुका लागि जनही 2 लाखको दरले राहत बाँड्न सरकारले कार्यविधि तयार पारिरहेको छ। यो राहत वितरण गर्दा राज्य कोषबाट 80 करोड भन्दा बढी रकम खर्च हुनेछ। माओवादी पार्टीको दृष्टिकोणबाट त यो प्रयास सरकारले आँटेको साहसिक कदमका रूपमा परिभाषित हुनुपर्ने थियो। तर प्रधानमन्त्रीले माओवादीका अयोग्य लडाकुलाई वितरण गर्न लागेको राहतको विषय सरकारका 100 दिने उपलब्धिमा लुकाएका छन्। विदेशीसँग ऋण लिएको विषयलाई पनि उपलब्धिका रूपमा बखान गरिएको छ। आम रूपमा प्रधानमन्त्री दाहालले आफ्नो कुर्सी जोगाउन यो 100 दिनमा सबै प्रकारका सम्झौता गरेको, मुलुकका कार्यकारी निरीह भएर पनि कुर्सी जोगाउन मरिमेटेको, विवादित बुँदा राखेर केही विधेयकहरू पास गर्न खोजेको, मुलुकका खास समस्यामा काम गर्नुको सट्टा समीकरण फेरबदलको खेलमा लागेर राजनीति अस्थिर बनाएको जस्ता आरोप लागेका छन्। 100 दिन विवाद रहित र उपलब्धिमूलक रहेको आम अनुभूति चाहिँ छैन। यो अवस्थालाई कायम राख्ने वा बदल्ने त्यो प्रधानमन्त्रीका आगामी क्रियाकलापहरूबाट निर्धारित हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका लागि 3वटै क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता। कांग्रेस र जसपा उम्मेद्वारलाई माओवादी र नेकपा यसको समर्थन। रविको मनोनयनप्रति संशय कायमै। न म सरकारमा छु, न मेरो कुनै पावर छ। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन। मिटर ब्याज पीडितहरूसँग सहमति भएको 2 दिनपछि पीडितहरूको अर्को टोलीद्वारा काठमाडौँमा प्रदर्शन। मेरो के आग्रह छ भने अब यसको लागि काठमाडौँ आइराख्नु पर्दैन। मुलुकभित्र देखिएको राजनीतिक दलको खिचातानीका कारण जनतामा वितृष्णा बढेको पूर्व राजा ज्ञानेन्द्रको भनाई। लोभ लालच देखाएर मुलुकको सामाजिक संरचना च्यात्ने प्रयत्न भइरहेको दाबी। ए डिभिजन लिगमा एपीएफ र सङ्कटा क्लब विजयी। 5औं हार बेहोरेको पुलिस 1 अङ्कका साथ पुछारमा। हामी निरन्तर न्यूजमा छौं। आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका लागि सोमबार 3वटै क्षेत्रमा उम्मेद्वार मनोनयन दर्ता भएको छ। प्रतिनिधि सभा सदस्य रिक्त रहेको चितवन 2, तनहुँ 1 र बारा 2 मा वैशाख 10 गते उपनिर्वाचन हुँदैछ। रवि लामिछानेको नागरिकता प्रकरणमा सर्वोच्च अदालतबाट दोषी ठहर भई सांसद पद खारेज गरेपछि चितवन 2 रिक्त रहेको छ भने रामचन्द्र पौडेल राष्ट्रपति चुनिएपछि तनहुँ 1 र रामसाय प्रसाद यादव उपराष्ट्रपति निर्वाचित भएपछि बारा 2 रिक्त रहेको छ। 3वटै निर्वाचन क्षेत्रमा माओवादी केन्द्र र एकीकृत समाजवादीले उम्मेदवारी दिएको छैन। कांग्रेस र जसपा उम्मेद्वारहरूलाई उनीहरूले समर्थन गरेका छन्। चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा हुने उपनिर्वाचनका लागि सोमबार 2 महिला सहित 24 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तीमध्ये 12 जना स्वतन्त्र उम्मेद्वार रहेका छन्। चितवन 2 मा 1,24,695 मतदाता कायम भएका छन्। मङ्सिरमा भन्दा 480 जना नयाँ मतदाता थपिएका छन्।
मतदानका लागि 43 मतदान स्थलमा 138 मतदान केन्द्र तोकिएको छ। त्यस्तै तनहुँ 1 मा विभिन्न 9वटा राजनीतिक दलका उम्मेद्वारले उम्मेदवारी दर्ता गराएका छन्। एमालेबाट सर्वेन्द्र खनाल, नेपाली कांग्रेसबाट गोविन्द भट्टराई, राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वर्णिम वाग्ले, नेपाल मजदुर किसान पार्टीबाट रामप्रसाद प्रजापति, राष्ट्रिय जनमुक्ति पार्टीबाट पूर्णबहादुर राणा, मंगोल नेशनल अर्गनाइजेसनबाट प्रेमबहादुर थापा, नेपाल कम्युनिस्ट पार्टी समाजवादीबाट गणेश श्रेष्ठ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट शोभा गुरुङ र नागरिक उन्मुक्ति पार्टीबाट भीमबहादुर सुनारले उम्मेदवारी दर्ता गराएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उता बारा क्षेत्र नम्बर 2 मा जसपा, नेकपा एमाले, जनमत सहित 36 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जसपाको तर्फबाट उपेन्द्र यादवले उम्मेदवारी दर्ता गराएका छन् भने एमालेबाट पुरुषोत्तम पौडेल, जनमत पार्टीबाट शिवचन्द्र कुशवाहाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै रासपाबाट रमेश खरेल र नेमकिपाबाट मुक्ति यादवको उम्मेदवारी परेको छ। सोमबार उम्मेदवार मनोनयन दर्ता गरेका उम्मेदवारहरूको निर्वाचन आयोगले 23 गते अन्तिम नामावली प्रकाशित गरी उम्मेदवारलाई चुनाव चिन्ह प्रदान गर्ने जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 बाट उम्मेदवार बनिसकेका छन्। सोमबार उम्मेदवारी दर्ता गराएसँगै उनी चुनावी प्रतिस्पर्धाको लाइनमा रहेका हुन्। तर उनले चुनावमा भाग लिन पाउलान् वा नपाउलान् यो प्रश्नको उत्तर अझै पनि यकिन हुन सकेको छैन। वर्तमान अवस्थामा रविको उम्मेदवारी कायमै रहने वा खारेजी हुने भन्ने कानुनविदहरूको आफ्नै तर्क छ। एक रिपोर्ट। रासोपा सभापति रवि लामिछाने आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका लागि चितवन क्षेत्र नम्बर 2 का उम्मेद्वार हुन्। रवि गएको मंसिर 4 गते भएको आम निर्वाचनमा यसै क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसद पनि थिए। तर सांसद हुँदै गृहमन्त्री समेत बनेका रविको नागरिकता सम्बन्धी कानूनी जटिलताले सांसद पद नै खारेज भयो। सोही कारण चितवन 2 मा पुनः निर्वाचन गर्नुपर्ने स्थिति आयो। अहिले उनी सांसदकै लागि पुनः उम्मेद्वार बनेका छन्। तर यसपटक पनि रविलाई संवैधानिक जटिलताले घेर्नेछ र उनको उम्मेदवारी खारेज हुनेछ भनी राजनीतिक एवं कानूनी वृत्तमा चर्चा चुलिएको छ। रविले पुनः नेपाली नागरिकता प्राप्त गरेको 3 महिना पुगेको छैन। तर संविधानमा नागरिकता प्राप्तिको 3 महिना नपुगेको अवस्थामा चुनावमा भाग लिन नपाउने प्रावधान छ। संविधानको धारा 291 मा गैर आवासीय नेपाली नागरिकता अथवा कुनै देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति, मनोनयन र निर्वाचन तीनवटा कामका निमित्त कम्तीमा 3 महिना व्यतीत नभइकन योग्य नहुने व्यवस्था छ। यस व्यवस्थालाई हेर्दा नागरिकता पुनः प्राप्त गरेको 3 महिनासम्म नियुक्ति लिन, मनोनयनमा पर्न र उम्मेद्वार बन्न पाइँदैन। संविधानको यस व्यवस्थाले नै रविको उम्मेदवारी खारेज हुने सम्भावना देखिन्छ। रविको उम्मेदवारी खारेज हुने बारे पक्ष विपक्षमा तर्क भइरहँदा के भन्छन् त कानूनका जानकारहरू। विदेशी नागरिकता त्यागेको मितिले 3 महिनाभित्र नभइकन चुनाव उम्मेदवार हुन पाउँदैन भनेको छ। अहिले तर यहाँबाट चाहिँ मान्छे चाहिँ प्राप्ति गरेको मिति 3 महिना नपुग्ला, तर उसले चाहिँ त्यागेको मिति चाहिँ 3 महिना के 9 महिना भइसक्यो र सर्वोच्च त्यसो हुनाले अहिलेको अवस्थामा उहाँले त्यागेको मितिबाट 3 महिना भन्ने संविधान लेखेको हुनाले प्राप्त गरेको मितिबाट होइन कि त्यागेको मितिबाट लागु हुने हुनाले त्यसमा मलाई लाग्छ संवैधानिक व्यवस्था चाहिँ क्लियर नै छ कि जस्तो भन्ने मेरो भनाइ हो। गैर आवासीय नेपाली नागरिकता अथवा कुनै देशको विदेशी नागरिकता परित्याग गरेको व्यक्तिले नियुक्ति, मनोनयन र निर्वाचन 3टा कामका निम्ति कम्तीमा 3 महिना व्यतीत नभइकन योग्य हुँदैन भन्ने बन्दोबस्त गर्यो। कानूनका जानकारहरूले यस्तो बताइरहँदा रवि भने आफ्नो नागरिकता र राहदानी विवाद न्यायिक प्रक्रियाबाट टुङ्गो लागिसकेकाले यसबारे चर्चा गर्नुको औचित्य नभएको बताउँछन्। न्यायिक प्रक्रियाबाट सबै विवाद टुङ्गो लागिसकेका कारण समस्या नआउने उनको दाबी छ। न्यायिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, अदालती प्रक्रियाबाट, अनुसन्धानको प्रक्रियाबाट टुङ्ग्याइसकेको कुरा मैले देखेको छु। मेरो काम के एउटा नागरिकको रूपमा मैले बयान दिन गएको छु। म त्यसलाई चाहिँ चरणबद्ध रूपमा प्रहरीले अनुसन्धान गर्यो। प्रहरीले अनुसन्धान गरेर मुद्दा चलाउन नपर्ने भन्यो। न म सरकारमा छु, न मेरो कुनै पावर छ, न म कुनै त्यस्तो भएको भए आज यो नियति मैले भोग्न किन पर्थ्यो र न मेरो पहुँच छ। मसँग केही छ भने आम सर्वसाधारण जनता, सार्वभौम जनता छन्।
रविले पुनः नागरिकता लिएको मितिले मनोनयन दर्ताको दिन सोमबारसम्मको समय 65 दिन मात्र हुन्छ। संविधान अनुसार उनी उम्मेद्वार बन्न योग्य हुन अझै 25 दिन नपुग्ने देखिन्छ। निर्वाचनको दिनसम्मकै हिसाब गर्ने हो भने पनि वैशाख 10 गतेसम्म उनले नागरिकता लिएको समय 85 दिन मात्र हुन्छ। यस्तो अवस्थामा कानुनी रूपमा रविको उम्मेद्वारी कायम रहने दाबीलाई कमजोर बनाएको देखिन्छ। तर कानुन प्रयोगका अनेक पाटा हुन्छन्। उनको उम्मेद्वारीबारे संविधानका अन्य प्रावधान आकर्षित हुन पनि सक्छन्। त्यसैले अहिले नै परिस्थिति परिपक्व भइसकेको अवस्था छैन। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। वैशाख 10 गतेको उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले 3 क्षेत्रमा एकल उम्मेदवारी दर्ता गराएको छ। राष्ट्रपाले पार्टी सभापति रवि लामिछाने सहित 3 जना लोकप्रिय उम्मेदवारलाई अघि सारेको छ। लोकप्रियताको सूत्र प्रयोग गरेर चुनाव जित्ने रणनीति राष्ट्रपाले बनाएको छ। तर एकको बदला 3 सांसद लिएर प्रतिनिधि सभा प्रवेश गर्ने मिसनमा जनताले फेरि राष्ट्रपालाई साथ देलान् त? एक रिपोर्ट। आगामी वैशाख 10 गते तनहु 1, चितवन 2 र बारा 2 गरी 3 वटा क्षेत्रमा उपनिर्वाचन हुँदैछ। उपनिर्वाचनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले सोमबार 3 वटै क्षेत्रमा उम्मेद्वार मनोनयन दर्ता गराएको छ। रविले यसअघि आफैले जितेको क्षेत्रका साथै रिक्त रहेका अन्य 2 क्षेत्रमा पनि राष्ट्रपाले चर्चित अनुहारलाई अघि सारेको छ। उसका 3 वटै उम्मेद्वार लोकप्रिय छन्। सेलिब्रिटी अनुहार देखाएर चुनाव जित्ने उसको रणनीति छ। मङ्सिर 4 को निर्वाचनमा चितवन 2 बाट भारी मतले विजयी बनेका लामिछाने नागरिकता प्रकरणमा दोषी ठहरिएपछि उनको सांसद पद गुमेको थियो। तनहु 1 बाट उम्मेद्वार बनेका अर्थशास्त्री स्वर्णिम वाग्ले केही दिन अघि मात्र कांग्रेस परित्याग गरी राष्ट्रपा प्रवेश गरेका हुन्। यता बारा 2 मा नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल उम्मेद्वार बनेका छन्। मङ्सिर 4 को चुनावमा नेपाल सुशासन पार्टीको चिन्हबाट काठमाडौँ 1 मा चुनाव लडेका खरेलले 2130 मत पाएर 5औं भएका थिए। मनोनयन दर्ताको पूर्व सन्ध्यामै 1 को बदला 3 सांसद लिएर संसद प्रवेश गर्ने ऐलान लामिछानेले गरिसकेका छन्। बाँकी 2 उम्मेद्वारले पनि सहज चुनाव जित्ने घोषणा गरेका छन्। स्वर्णिम वाग्लेले पनि जित्नुहुन्छ, रमेश खरेलले पनि जित्नुहुन्छ, किनकि यो देशलाई चाहिने मान्छे उहाँहरू यो पार्टीलाई मात्र चाहिने मान्छे होइन, यो देशलाई चाहिने मान्छे हो। यो हामी आज 3 जना यहाँ हामी बाई इलेक्सनमा हामी उठ्दैछौँ। यति मात्र होइन, यसपछिको पनि हाम्रो डेस्टिनेसन हामीले तय गर्नुपर्ने हुन्छ। यो राष्ट्रलाई, यो नेपाल आमालाई जोगाउनुको लागि, समृद्ध गर्नुको लागि जोगाउनु पर्ने हुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यसै पनि 5-6 महिनामा जुन असाध्यै उल्लेखनीय सफलता हासिल गरेको छ, 20 सिट छ। अब हामी चाहिँ 1 को बदला 3 गरेर चाहिँ होमिएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको 3 उम्मेदवारीको तागत गत निर्वाचनमा उसले प्राप्त गरेको अभूतपूर्व जनमत हो। सो जनमतको आधार सभापति लामिछानेको लोकप्रियतामा आधारित थियो। अहिले पनि आफूप्रतिको लोकप्रियता कायमै रहेको दाबी लामिछानेको छ। मैले एकदमै राम्रो हुन्छ भन्ने अपेक्षा गरेको छु, तर यो निर्वाचनलाई निर्वाचनकै रूपमा लिनुपर्ने हुन्छ। निर्वाचन मतदाताहरूले भोट हालिसकेपछि त्यसपछि आउने परिणामको कुरा हो, विभिन्न कुराहरूले असर गर्ने हुन्छ। म एकदमै आशावादी छु, उत्साही छु। जस्तो प्रतिक्रिया मैले प्राप्त गरेको छु, त्यो प्रतिक्रियालाई मध्यनजर राख्दाखेरि पहिलेभन्दा राम्रो हुन्छ भन्ने मलाई प्रतिक्रियाहरू आइरहेका छन्। रविकै लोकप्रियतालाई आधार बनाएर उपनिर्वाचनमा पनि सफलता पाउने प्रयास राष्ट्रपा उम्मेद्वारको छ। राष्ट्रपाको लोकप्रियता देखेर अन्य दल छाडेर उम्मेद्वार बन्न लालायित छन्। योजना आयोगको उपाध्यक्ष लगायत लाभको पद लिइसकेका वाग्ले कांग्रेसबाट सांसदको टिकट नपाएपछि राष्ट्रपातिर लागेर मन्त्री बन्ने दाउमा छन्। अब वैशाख 30-10 मा 3 वटा सिट बारामा, चितवनमा र तनहुमा शानदार मतले, यो सामान्य जितले मात्र पुग्दैन। यो धक्का यति ठुलो चाहिन्छ, यो धक्का कि शानदार मतान्तर। चितवन 2 मा गतको निर्वाचनमा रविजीलाई तपाईहरुले जिताइदिए जस्तै तनहु 1 ले पनि त्यस्तै सन्देश दियोस् कि अब यो लरतरो पाराले, घिसिपिटी पाराले ख्यालमा राज्य सञ्चालन, शासकीय अभ्यास गर्न सकिन्न। यसअघि काठमाडौँमा जनमत समेत जोगाउन नसकेका सुशासन पार्टीका अध्यक्ष खरेललाई राष्ट्रपाले बारा 2 मा काँध थापेको छ। त्यसैले आफूले चुनाव जित्नेमा उनी विश्वस्त छन्। संगठन नभएको पार्टीले 19-20 वटा मत 5-6 महिनामा जित्छ। तपाईँ नै हाम्रो संगठन हो, मतदाताहरू नै हाम्रो संगठन हो, 2,92,00,000 हाम्रो संगठन हो। गत निर्वाचनको सफलतापछि पार्टीको गतिविधि र सभापति लामिछानेको न्यायिक गन्जागोलले राष्ट्रपाप्रति जनताको भरोसा कायमै छ या छैन भन्ने यो उपनिर्वाचनले पनि तय गर्नेछ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ।
गत निर्वाचनमा जनताबाट अस्वीकृत भएका नेताहरूको चुनावी प्रतिस्पर्धाकै कारण चर्चामा रहेको निर्वाचन क्षेत्र हो 12-2। उपनिर्वाचनमा नेता व्यवस्थापनको थलो बनेको यस क्षेत्रमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव र जनमत पार्टीका अध्यक्ष सीके राउतको प्रतिष्ठाको लडाईँ उचाइमा छ। त्यसैले त गठबन्धन दलहरूको सहयोगमा संसद प्रवेश गर्ने दाउमा यादव छन् भने कुनै पनि हालतमा यादवलाई रोक्ने दाउमा राउत रहेका छन्। एक रिपोर्ट। वैशाख 10 गते हुने उपनिर्वाचनमा उम्मेद्वारकै कारण सर्वाधिक चर्चामा छ 12 निर्वाचन क्षेत्र नम्बर 2। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव यस क्षेत्रमा उम्मेद्वार छन्। गत निर्वाचनमा सप्तरी 2 मा जनमत पार्टीका अध्यक्ष सीके राउतसँग पराजित यादव यसपटक गठबन्धन दलहरूको समर्थनमा संसद छिर्ने दाउमा छन्। उनलाई नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस, लोकतान्त्रिक समाजवादी पार्टी लगायतका दलहरूको समर्थन छ। चुनाव आप लोग जीत चुके हैं, अब उसे वैधानिकता देने के लिए आप लोग गांव-गांव, घर-घर जाएं और उस गांव-गांव जाएं, घर-घर जाएं और वोट को वोट के रूप में वो बक्सा में औपचारिकता को पूरा करवाएं। दशकौंदेखि मधेस केन्द्रित राजनीतिमा राज गरेका यादवलाई दोस्रो पटक हारको स्वाद चखाउन जनमतका अध्यक्ष राउत दिलो ज्यान दिएर लागि परेका छन्। उपनिर्वाचनले उपेन्द्र र सीके बीच अस्तित्वको लडाई सतहमा देखिन्छ। यस क्षेत्रको मत परिणामले नै समग्र मधेसको जनमतलाई झल्काउने स्थितिका कारण पनि उपेन्द्र र सीके कडा प्रतिस्पर्धामा देखिएका हुन्। त्यसैले सीकेले गत निर्वाचनमा नेकपा माओवादी केन्द्रको तर्फबाट उम्मेद्वार बनेर झिनो मतले पराजित भएका शिवचन्द्र कुशवाहालाई आफ्नो उम्मेद्वार बनाएका छन्। अहिले मधेसमा संगठनको कुरा होइन, जनताको भावनाको कुरा हो। जनताले कसले चाहन्छ, जनताले पनि त जनताको पनि सार्वजनिक अधिकार छ नि त। वास्तवमा हाम्रो भावनाको सम्मान को गर्छ, हाम्रो विकास को गर्छ, धेरैलाई त दिए र कसले के गर्यो। 12 मा नेकपा एमालेको तर्फबाट पुरुषोत्तम पौडेल, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेल, नागरिक उन्मुक्ति पार्टीबाट कमरुला अन्सारी लगायत अन्य उम्मेद्वार समेत छन्। सुशासन, शिक्षा र सुरक्षाको लागि अहोरात्र खट्नेछु र यो सम्पूर्ण देशभरि नै एउटा चाहिँ नीति, यसैमा नीति बनाएर राष्ट्र 2 करोड 92 लाख नेपालीहरूलाई राहत दिनको लागि मेरो उम्मेदवार नागरिक उन्मुक्ति पार्टीको दिने हो। म त एउटा उम्मेदवार हो। नागरिक उन्मुक्ति पार्टीलाई दिनुको कारण यो पार्टी स्वच्छ र निष्पक्ष। मंसिर 4 को निर्वाचनमा निर्वाचित राम सहाय प्रसाद यादव उपराष्ट्रपति बनेसँगै यस क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। हेभी वेटको प्रतिष्ठासँगै जोडिएकाले पनि यो क्षेत्र सर्वाधिक चासोमा छ। अझ रोचक त के छ भने मुख्य प्रतिस्पर्धीका रूपमा रहेका खरेल, यादव र कुशवाहा गत निर्वाचनमा पराजित व्यक्तिहरू हुन्। यस्तोमा 12-2 को जनताले कस्तो नेतृत्व चयन गर्लान् त्यो भने हेर्नै पर्नेछ। न्यूज 24 टेलिभिजनका लागि 12 बाट प्रहल्लाद तिमिल सिन्हाको सहयोगमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनले मुलुकमा चुनावी सरगर्मी बढेको छ। मुलुकका 3 वटा निर्वाचन क्षेत्रमा हुन लागेको निर्वाचनका लागि सोमबार उम्मेदवारी दर्ता समेत भइसकेको छ। यस निर्वाचनमा सत्ता गठबन्धनभित्रको कांग्रेस, यस पहिले सत्ता गठबन्धनमा रहेको जनमत र रासपाका उम्मेद्वार मुख्य प्रतिस्पर्धामा देखिँदा सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रलाई भने चुनावले प्रत्यक्ष छोएको छैन। यसपटकको उपनिर्वाचनमा माओवादी कांग्रेसलाई गुण तिर्ने भूमिकामा मात्रै देखिन्छ। एक रिपोर्ट। आगामी वैशाख 10 गते हुने उपनिर्वाचनका लागि दलहरूले दौडधुप बढाइरहेका छन्। 12 निर्वाचन क्षेत्र नम्बर 2, तनहु 1 र चितौन 2 मा उपनिर्वाचन हुँदैछ, जहाँ नेपाली कांग्रेस, जसपा, जनमत र रासपाका उम्मेद्वारहरू मुख्य प्रतिस्पर्धीका रूपमा देखिएका छन्। तर सत्ताको डोर अठ्याएको नेकपा माओवादी केन्द्र भने यस निर्वाचनमा केवल सहयोगी भूमिकामा मात्र देखिन्छ। उसले 3 वटै क्षेत्रमा आफ्नो पार्टीबाट उम्मेद्वार उठाएको छैन। माओवादीको सहयोगी भूमिकालाई राजनीतिक विश्लेषकहरू
कंग्रेसलाई गुण तिर्ने भूमिकाको रूपमा टिप्पणी गर्छन्। गएको मंसिर 4 गते पहिले 5 दलीय गठबन्धन हुँदा कंग्रेसले आफू जित्ने सम्भावना रहेका क्षेत्रमा समेत माओवादीलाई ठाउँ छाडी माओवादीका उम्मेद्वार जिताउन सहयोग गरेको थियो। त्यसैले यस पटक उपनिर्वाचनमा कंग्रेसलाई सहयोग गर्न अग्रसर देखिन्छन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। उम्मेद्वारी दर्ताको अघिल्लो दिन आइतबार मात्रै नेकपा माओवादी केन्द्र तनहुको जिल्ला स्तरीय नेतृत्वले तनहु 2 बाट पार्टीका उम्मेद्वार उठाउन अध्यक्ष प्रचण्डलाई दबाव सहितको माग गरेको थियो। उनले गएको मंसिर 4 गते भएको प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचनमा कंग्रेसले गुण लगाएकाले अहिले पार्टीले कुनै पनि स्थानमा उम्मेद्वार नउठाउने सन्देश दिए। यस अघिका निर्वाचनमा माओवादीका उम्मेद्वारलाई जिताउन कंग्रेसले चितौन त्यागेकाले अहिले उसलाई मत दिन उम्मेद्वार खडा नगरिएको भन्दै नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले दिएको प्रतिक्रियाले समेत माओवादी यस पटक गुण तिर्ने नीतिमा छ भन्ने कुरालाई प्रश्न पारेको छ। कंग्रेस सभापति शेरबहादुर देउबाको आग्रहमा प्रचण्डले चितौन 2 मा कंग्रेसलाई सघाउँदैछन्। यस्तै 12-2 मा प्रचण्डकै आग्रहमा जसपा उम्मेद्वार उपेन्द्र यादवलाई कंग्रेसले सघाउँदैछ। यसरी हेर्दा यस पटकको उपनिर्वाचनमा सत्ता गठबन्धनका दलहरू विशेष गरी कंग्रेस र माओवादी केन्द्र पालो पैँचो सहयोगको प्रवृत्तिमा रहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्यूजमा छौं। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको मंगलबार 100 दिन पूरा हुँदैछ। पुस 10 गते एमालेको साथमा प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले यो अवधिमा 7औं पटक मन्त्री परिषद पुनर्गठन गरिसके पनि सरकारले अझै पूर्णता पाउन सकेको छैन। तर सरकारले भने आफ्नो मधुमासलाई उपलब्धिपूर्ण ठानेको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको मंगलबार 100 दिन पूरा हुँदैछ। सरकारको 100 दिनलाई मधुमास अवधिको रूपमा लिने गरिन्छ। नेकपा एमालेको साथमा पुस 10 गते प्रधानमन्त्री नियुक्त भएका प्रचण्डले पुस 11 गते शपथ लिँदै मन्त्री परिषद विस्तार गरेका थिए। पुस 11 गतेदेखि अहिलेसम्म 7औं पटक मन्त्री परिषद पुनर्गठन भइसकेको छ। यो अवधिमा आफूलाई प्रधानमन्त्री बनाउने एमाले प्रतिपक्षको सिटमा पुगिसकेको छ भने कंग्रेस सहितका दलहरू सरकारमा सहभागी छन्। राष्ट्रिय सहमतिको राष्ट्रपति चयन गर्नुपर्ने भन्दै सत्ता समीकरण बदलेका प्रचण्ड सरकारको 100 दिन सत्ता फेरबदल र सत्ताको दाउपेचमै बिते पनि आफ्नो मधुमास उपलब्धिपूर्ण भएको दाबी गरेको छ। यो अवधिमा संक्रमणकालीन न्याय सम्बन्धी टीआरसी संशोधन विधेयक 10 वर्षे सशस्त्र युद्धका क्रममा ज्यान गुमाएकाहरूलाई शहीद घोषणा गर्दै राजपत्रमा सूचीकृत गर्ने जस्ता सरकारको निर्णयप्रति प्रधानमन्त्री प्रचण्डको आलोचना भइरहेको छ। तर प्रचण्ड भने यसलाई आफ्नो 100 दिनको उपलब्धिका रूपमा लिइरहेका छन्। दोस्रो पटक विश्वासको मत लिनुपर्ने बाध्यतामा परेका प्रधानमन्त्री प्रचण्डले पहिलो पुस 25 गतेको सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रमकै कारण पुस 26 गते अभूतपूर्व विश्वासको मत पाएको भन्दै त्यसलाई ठूलो उपलब्धि ठानिएको छ। नेपाल राष्ट्र बैंकसँग समन्वय गरी बैंक तथा वित्तीय क्षेत्र सम्बन्धमा निजी क्षेत्रका गुनासो सम्बोधन गर्ने प्रयास गरिएको तथा लघु वित्तमा देखिएको समस्या समाधान गर्न समन्वयात्मक बैठकको आयोजना गरिनुलाई पनि सरकारले आफ्नो उपलब्धि ठानेको छ। साथै सरकारले अर्थतन्त्रका बाह्य क्षेत्रका शोधान्तर स्थिति, चालू खाता, विप्रेषण, आप्रवाह, विदेशी विनिमय सिन्चिति लगायतका महत्त्वपूर्ण सूचकहरू सुधार देखिएको पनि सरकारको दाबी छ। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन, भरतपुर आन्तरिक विमानस्थल तथा विराटनगर र नेपालगञ्ज विमानस्थलको टर्मिनल शिलान्यास, दूधको नयाँ न्यूनतम खरिद मूल्य निर्धारण लगायत विभिन्न 37 बुँदाहरूमा उल्लेख गर्दै त्यसलाई आफ्नो 100 दिनको उपलब्धि बताएको छ। सरकार गठनको 100 दिन बित्ता समेत भाग बण्डामै किचलोमा रुमलिएको सरकार संक्रमणकालीन मधुमासपछि कसरी अघि बढ्छ हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सरकारले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि 3 सदस्यीय छानबिन समिति गठन गरेको छ। सोमबार अपराह्न सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको नेतृत्वमा गठित छानबिनी
समितिमा नेपाल प्रहरीका पूर्व एआइजी उत्तम बहादुर सुवेदी र डीआइजी गणेश बाबु अर्याल रहेका छन्। समितिलाई मिटर ब्याज पीडितहरूको समस्या समाधान हुने गरी ठोस र व्यावहारिक प्रतिवेदन तयार पार्नका लागि 3 महिनाको समय दिएको पनि नेपाल सरकारकी प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिइन्। बैठकले मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि गठित उच्च स्तरीय आयोगको कार्यालय मध्य प्रदेशको राजधानी जनकपुरमै राख्ने निर्णय पनि गरेको छ। मिटर ब्याज पीडितहरूको समस्या अझ हामीले के पनि गरेका छौँ भने यसको मुख्यालय जनकपुरमै राख्ने भनिएको छ कार्यालय हैन। त्यसकारणले गर्दाखेरिमा त्यही फिल्डमै गएर समस्याको समाधान गर्ने आयोग नै बनिसकेको भएको हुनाले हिजोको जस्तो कार्यदल त्यसले ल्याएको रिपोर्ट जस्तो मात्र कुरा होइन, अहिलेको आयोगले ठोस र मूर्त समाधान सहितको रिपोर्ट ल्याउने भएको हुनाले सबै मिटर ब्याज पीडित जनसमुदायसँग पनि मेरो के आग्रह छ भने अब यसको लागि काठमाडौँ आइराख्नु पर्दैन। त्यसैगरी मन्त्री परिषद बैठकले गृहमन्त्री र गृह सचिवले गुप्तचर परिचालनका लागि आफू खुसी खर्च देखाउन नपर्ने गरी बनेको कार्यविधि पनि खारेज गरेको छ। मिटर ब्याज पीडितहरूसँग सहमति भएको 2 दिनपछि पीडितहरूको अर्को टोलीले काठमाडौँमा प्रदर्शन थालेको छ। देशभरका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितको दोस्रो टोली काठमाडौँमा आएर सोमबार माइतीघर मण्डलामा मिटर ब्याज विरुद्ध प्रदर्शन गरेका हुन्। माइतीघर मण्डलाबाट भद्रकालीसम्म विरोध र्याली गरेर उनीहरूले सिंहदरबार अगाडि कार्यक्रम गरेका छन्। यसअघि शनिबार सरकार र मिटर ब्याज पीडित बीच समस्या समाधानका लागि उच्च स्तरीय आयोग गठन गर्ने सहितको 5 बुँदे सहमति भएको थियो। सरकारसँगको सहमति फितलो रहेको भन्दै उनीहरूले आन्दोलन नरोक्ने चेतावनी दिएका छन्। सरकारले तराईका विभिन्न जिल्लाबाट आएका मिटर ब्याज पीडितहरूको एउटा समितिसँग सरकारले शनिबार 5 बुँदे सहमति गरेको छ। सोमबार काठमाडौँमा आएका मिटर ब्याजी पीडितहरूले मिटर ब्याज विरुद्ध अदालतमा दायर गरेका मुद्दा खारेज गर्नुपर्ने लगायतका विभिन्न माग राखेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिले काठमाडौँमा प्रदर्शन गरेको हो। सरकारले यसअघि असोज 1 गते यो समितिसँग पनि 5 बुँदे सहमति गरेको थियो, तर आफूहरूसँग गरेको सहमति पूरा नगरी अर्को टोलीसँग सहमति गरी अलमल्याउन खोजेको भन्दै पीडितहरू आक्रोशित बनेका छन्। निर्णायक आन्दोलनका लागि आफूहरू काठमाडौँ आएको उनीहरूको भनाइ छ। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकभित्र देखिएको खिचातानीप्रति जनतामा वितृष्णा बढेर गएको धारणा राखेका छन्। सोमबार सुनसरीको इनरुवामा आयोजित नागरिक अभिनन्दन ग्रहण पश्चात सम्बोधन गर्दै शाहले जनताको चासोप्रति आफू जानकार रहेको उल्लेख गरे। सम्बोधनका क्रममा शाहले जनताबाट प्राप्त चिन्ता र चासोप्रति आफू गम्भीर बनेको बताए। देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति र अनुशासन बिना हुन नसक्ने उनको भनाइ छ। पूर्व राजा शाहले कसैलाई धन, कसैलाई मन, कसैलाई पद र कसैलाई कद लिएर लालचमा पारी सामाजिक संरचना च्यात्ने प्रयास भइरहेको उल्लेख गरे। राष्ट्रियताको रक्षा र राष्ट्रिय एकतामा जोड दिँदै उनले परिवर्तन देखाउन अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले पुरै खदिलो परिणाम दिन नसक्ने बताए। अहिलेको कोरा र सतही फेरबदल, आलटाल र टालटुलको प्रणालीले कुनै खदिलो परिणाम दिँदैन। देशमा स्थिरता र स्थायित्व सही राज्य पद्धति शान्ति र अनुशासन बिना हुन नसक्ने पूर्व राजा शाहको भनाइ छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। पुष्पकमल दाहाल प्रचण्डले सरकारको नेतृत्व सम्हालेको 100 दिन पुग्दा उनका 100 दिनको समीक्षा विभिन्न कोणबाट भइरहेको छ। यति बेला प्रधानमन्त्री प्रचण्डको मात्रै होइन, मुलुकको संघीय राजधानीको केन्द्रमा रहेको काठमाडौँ महानगरपालिकाको समीक्षा समेत भइरहेको छ। चर्चा र विवादको केन्द्रमा रहने पात्र बालेन्द्र शाह बालेनले यस नगरको नेतृत्व गरेकोले पनि उनका कामलाई नियाल्नेहरू धेरै छन्। कस्तो छ त बालेनको 10 महिने कार्य सम्पादन अवस्था? एक रिपोर्ट। राजनीतिमा युवा पुस्ताको लहर छाएका समय काठमाडौँ महानगरको मेयरका रूपमा बालेन्द्र शाह बालेन निर्वाचित भए। बालेन राजनीतिकी अघि औपचारिक शिक्षाका कोणबाट इन्जिनियर हुन्। उनले गायन क्षेत्रमा र्यापरको पहिचान समेत बनाएका छन्। त्यसैले पनि युवा पुस्ता उनका गीतहरू र उनको व्यक्तित्वलाई रुचाउने गर्छन्। उनले काठमाडौँ महानगरलाई व्यवस्थित बनाउन लोकप्रिय नारा घन्काएका थिए।
सोही कारण चुनाव पनि जिते। तर मेयर निर्वाचित भइसके पश्चात 10 महिना बितिसक्दा पनि उनको कार्यशैली सन्तोषजनक नभएको भन्दै आलोचना चुलिन थालेको छ। उनले गर्न थालेका कामहरू पूर्ण भएका छैनन्, कहिले पूरा हुने हुन् त्यो पनि टुङ्गो छैन। जताततै सुरु भएका कामहरू लथालिङ्ग र भताभुङ्ग छन्। काम हुँदै नभएका होइनन्, तर सुरु गरिएका कामहरू कतै पनि पूर्ण नहुनुले मेयर शाहलाई अपुरा बालेनको रूपमा चिनाउने स्थिति देखिएको विश्लेषण हुन थालेको छ। बालेन मेयर बनेको 10 महिना भइसक्दा उनले गरेका कामहरूको मूल्याङ्कन गर्ने हो भने प्रगतिजनक नतिजा छैन। काठमाडौँ बनाउन भत्काइएका संरचनाहरूको उचित व्यवस्थापन नगरी छोडिँदा काठमाडौँको शोभा थप खस्किएको टिप्पणी भइरहेको छ। राम्रोसँग सञ्चालन भइरहेका कतिपय काममा बाधा झिकिएका छन्। कलङ्की बल्खु सडक खण्ड निर्माण पूर्ण भई राम्रोसँग सञ्चालन भएको 1.5 वर्ष बितेको छैन। अहिले फेरि भत्काएर पुरानै अवस्थामा धुलो र धुवामय बनाइएको छ। कलङ्की चाबहेलसम्मको सडक खण्डको अवस्था त सधैँको दयनीय नै छ। बालेन मेयर भएर आएपछि मात्रै सडक खण्ड बिग्रिएको भन्ने होइन, तर नयाँ आश जगाएर आएका जनप्रतिनिधिहरू नजुर्मुराउँदा नयाँ र पुराना पात्रमा फरक देख्ने आशा कमजोर बन्दै गएको गुनासो आम जनताको छ। त्यति मात्रै होइन, काठमाडौँको सभ्यता जोगाउने नाममा भत्काइएका अनेकन सडक छेउछाउको संरचनाहरू त्यत्तिकै छोडिएको छ। सहर कसरी व्यवस्थित गर्ने, महानगर कसरी सफा, हराभरा र सुव्यवस्थित बनाउने यो काठमाडौँ महानगरको काम हो। काम परेपछि भत्काउनु पर्छ, तर त्यसको पुनर्निर्माणमा ढिलाइ गरेर स्थानीय जनप्रतिनिधिहरूले नागरिकलाई असुविधा दिने छुट भने पाउँदैनन् भन्दै विरोधका आवाज समेत चर्किन थालेका छन्। हामी निरन्तर न्युजमा छौं। सरकारले दीर्घ रोगीहरूलाई उपचार खर्च सहयोग गर्ने निर्णय गरेको 1 वर्षभन्दा बढी भयो, तर यसको कार्यान्वयन पक्ष भने कमजोर देखिएको छ। 2078 चैत्र 13 गते सरकारले गरेको यस निर्णय अहिलेसम्म पनि कागजी मात्रै बन्न पुगेको भन्दै आलोचना समेत हुन थालेको छ। एक रिपोर्ट। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले दीर्घरोगीहरूलाई उपचार खर्च सहयोग गर्ने विषय मूल मुद्दा नै बनाएका थिए। अर्थमन्त्री शर्माकै कसरतमा 1 वर्ष पहिले मन्त्री परिषदले सहयोग खर्च दिने निर्णय पनि गर्यो। तर यो निर्णय कार्यान्वयनमा सरकार उदासीन हुँदा लाभग्राहीहरू दुखी छन्। उपचार सेवा पाउन निवेदन दिएका कतिपयले सेवा नै नपाई ज्यान समेत गुमाएका छन्, तर पनि सेवा प्रवाहको स्तर भने सुधारिएको छैन। मृगौला प्रत्यारोपण गरेका, डायलासिस गरिरहेका, क्यान्सर रोगी र मेरुदण्ड पक्षघात भएका बिरामीहरूलाई औषधि उपचार खर्च उपलब्ध गराउने सम्बन्धी कार्यविधि 2078 निर्माण भए पनि कार्यान्वयनको अवस्था सन्तोषजनक छैन। सरकारले लाभग्राहीलाई मासिक 5,000 उपलब्ध गराउने र त्यसका लागि सम्बन्धित स्थानीय तहले त्रैमासिक रूपमा महिनाको अन्तिम दिन लाभग्राहीको बैंक खातामा जम्मा गर्नुपर्ने कार्यविधिमा उल्लेख छ। तर कैलालीका अधिकांश स्थानीय तहहरूले कार्यविधि कार्यान्वयन गरेको पाइएको छैन। रगत बढाउने सुई आउनुपर्छ, 900 रुपियाँ लिन्छ एउटाको 3500 रुपियाँ लिन्छ। कुनै मेन्टेन गर्नै सक्दैन थियो। त्यो 5,000 दिन्छ कि भन्ने मान्छेमा आशा थियो होइन। अब त्यो पनि कहिले काहीँ भन्छ, कहिले के भन्छ, अब के हो त्यो। हामीले दर्ता गरेको त 4-5 महिना जति भएछ, तर हामीले पाएको छैन। नगरपालिकामा सोधपुछ गरेको, अब तपाईँहरूको 3 महिनाको एकैचोटि आउँछु होला भनेर भन्नुभएको थियो। अस्ति भर्खरै सोध्न गएको थियो। कार्यविधि अनुसार हरेक त्रैमासिक रूपमा लाभग्राहीलाई रकम उपलब्ध गराउनु स्थानीय तहको दायित्व हो। तर चालु आर्थिक वर्षको तेस्रो चौमासिकमा सुरु भए पनि कैलालीका 13 स्थानीय तह मध्ये धनगढी उपमहानगरपालिका, लम्कीचुहा नगरपालिका, टिकापुर नगरपालिका र मोहनियाल गाउँपालिकाले प्रथम त्रैमासिकको रकम दिएका छैनन्। यस्तै बर्दगोरिया गाउँपालिका, जोशीपुर गाउँपालिका, जानकी गाउँपालिका र घोडाघोडी नगरपालिकाले प्रथम त्रैमासिकको रकम मात्रै दिएका छन् भने गोबरीगङ्गा नगरपालिका, भजनी नगरपालिका, कैलाली गाउँपालिका र चुरे गाउँपालिकाले दोस्रो त्रैमासिकको रकम समेत बाँडेका छन्। स्थानीय तहले हरेक त्रैमासिकको विवरण स्वास्थ्य मन्त्रालयलाई उपलब्ध गराउनु पर्ने र मन्त्रालयले शोध भर्ना गरी स्थानीय तहलाई रकम पठाउनु पर्ने हो। तर स्थानीय तहले पनि मन्त्रालयबाट रकम पाएका छैनन्। हालसम्म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट त्यो रकम प्राप्त नभएको हुनाले चाहिँ त्यो हामीले यताबाट वितरण गर्न सकेका छैनौँ। नेपाल सरकारको अलिकति दूरदर्शी निर्णय नहुँदा हामीलाई समस्या चाहिँ पर्ने गर्छ। अब स्वास्थ्य लोकप्रियताको लागि भन्नुहोस् अथवा के लागि यो केही मापदण्ड बनाइदिएको छ, त्यो अनुसारको रकम चाहिँ अहिले शोध गर्न हुन सकेको छैन। कार्यविधि हामी कहाँ पुग्यो होइन, यो कार्यविधि पुगेपछि अब पैसा चाहिँ पुगेन भन्ने भयो। कार्यविधि सँगसँगै
अर्थबाट अथवा मन्त्रालयबाट कहाँबाट निकाल्नु पर्ने हो। पहिलो किस्ता दोस्रो किस्ता पनि यसरी पठाएको भए सहज हुन्थ्यो। अब शोधभन्दा हुने या नहुने अलिकति अन्यलता छ नि त। कैलालीमा मात्रै खर्च प्राप्तिका लागि निवेदन दिएको 575 जना दीर्घरोगी छन्। यसरी दीर्घरोगीहरूलाई थप पीडा पुर्याउने गरी आश्वासन मात्रै बाँड्ने प्रवृत्तिले उनीहरू समस्यामा परेका छन्। न्युज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट लोकुसिंह ठकुरीको रिपोर्ट। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको छ। सोमबार बसेको निगम सञ्चालक समितिको बैठकले पेट्रोलमा प्रति लिटर 3 रुपैयाँ, डिजेलमा प्रति लिटर 10 रुपैयाँ तथा मट्टीतेलमा प्रति लिटर 10 रुपैयाँ घटाउने निर्णय गरेको हो। यस्तै हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 10 रुपैयाँ, अन्तर्राष्ट्रियतर्फ प्रति लिटर 10 रुपैयाँ घटाउने निर्णय गरेको निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानीले जानकारी दिए। भारतबाट यसअघि पटक पटक मूल्य घटेर आएको भए पनि आइओसीलाई बुझाउनु पर्ने बक्यौता र सरकारलाई तिर्नुपर्ने ऋणका कारण निगमले मूल्य समायोजन गर्न आनाकानी गर्दै आएको थियो। घटेको मूल्य सोमबार राति 12 बजेपछि लागू हुनेछ। अब बिजनेस न्युज। निजी क्षेत्रको छाता संस्था नेपाल उद्योग वाणिज्य महासंघको नयाँ नेतृत्वका लागि उद्यमी व्यवसायीहरूबीच चुनावी प्रतिस्पर्धा चलिरहेको छ। उद्यमी व्यवसायीहरूले आफ्नो प्यानल सहित उम्मेद्वारको घोषणा गरेका छन्। महासंघको आसन्न निर्वाचनमा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार रामचन्द्र संघैले पनि प्यानल सहितको उम्मेद्वार घोषणा गरेका छन्। संघैको प्यानलमा जिल्ला नगर उद्योग वाणिज्य संघतर्फ सुरकृष्ण वैद्य, वस्तुगत उपाध्यक्षका उम्मेद्वार शकुन्तलाल हिराचन र एसोसिएट तर्फको उपाध्यक्ष जोसना श्रेष्ठले उम्मेद्वारी दिएका छन्। प्यानल तथा प्रतिबद्धता पत्र घोषणा कार्यक्रममा वरिष्ठ उपाध्यक्षका उम्मेद्वार संघैले साना तथा मझौलादेखि सबै उद्यमी व्यवसायको समस्यालाई प्राथमिकता दिने र मुलुकको समग्र अर्थतन्त्रको समस्यामा केन्द्रित रहने बताएका छन्। पटक पटक गभर्नर साहब कहाँ पटक पटक हामी ब्याङ्कर एसोसिएसन र सरकार समक्ष हामी गएका छौँ, गुहार गरेका पनि छौँ। सरकारले पनि आश्वासन दिएको अवस्था छ। अलि सब्र राख्नुपर्छ। मलाई विश्वास छ कि यो ठिक भएर आउँछ। आज मात्रै अर्थमन्त्रीजीका पनि हामी पुगेर आएका छौँ। अर्थमन्त्रीजीले भन्यो तपाईँहरूको साथ चाहिन्छ, म चाँडै नै राष्ट्र ब्याङ्कमा समन्वय गर्छु र तपाईँहरूलाई चाहिने राम्रो सन्देश दिन्छु भनेर भन्नुभयो। कार्यक्रममा अर्थतन्त्रमा निजी क्षेत्रको लगानी, भूमिका र योगदानको हिस्सा झण्डै 80% हाराहारी पुगेकोले निजी क्षेत्रको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वले खेल्नुपर्ने भूमिकाले ठूलो अर्थ राख्ने बताउँदै संघैले निजी क्षेत्रका महत्वपूर्ण हिस्सा रहेको बताएका छन्। एसोसिएट तर्फको उपाध्यक्षको उम्मेद्वार जोसना श्रेष्ठले साना तथा मझौला उद्यमी व्यवसायको समस्यामा आफू गम्भीर रूपमा लागेको बताउँदै महिला उद्यमशीलतालाई प्राथमिकता दिने बताएकी छन्। महिला आउनुपर्छ र महिला आयो भने चाहिँ यो एफएनसीसीआईमा पनि राम्रो हुन्छ र सबै संस्थामा राम्रो हुन्छ। त्यसै कारण महिला चाहिँ आउनै पर्छ र म यदि उपाध्यक्ष भएर आयो भने हाम्रो महिला एउटा उपाध्यक्ष हुनुपर्छ भन्ने उसमा चाहिँ म लाग्ने छु। महासंघको आगामी निर्वाचनका लागि वरिष्ठ उपाध्यक्षका उम्मेद्वार उमेशलाल श्रेष्ठ र अञ्जन श्रेष्ठले पनि आफ्नो प्यानल सहित चुनावी प्रतिस्पर्धामा उत्रेका छन्। उद्योग वाणिज्य महासंघको साधारण सभा तथा महाधिवेशन चैत 28 र 29 गते हुँदैछ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौं। अब स्पोर्ट्स न्युज। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा सोमबार भएको खेलमा सशस्त्र प्रहरीको एपीएफ क्लब र संकटा क्लब विजयी भएका छन्। ललितपुरको च्यासनमा भएको खेलमा एपीएफले नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराएको छ। एपीएफका लागि एडम डोम्बिया र सबिन गुरुङले गोल गरे। यो जितसँगै एपीएफ 10 अङ्क सहित तालिकाको 5औं स्थानमा उभिएको छ। पुलिसको भने यो 5औं हार हो। पुलिस 1 अङ्कका साथ पुछारमा छ। त्यस्तै एन्फा कम्प्लेक्स साधुबाटमा भएको खेलमा संकटाले खुमटार एफसीलाई 1-0 गोल अन्तरले हराएको छ। संकटाका लागि खेलको 27औं मिनेटमा जुनियर अनुगुनेले गोल गरे। संकटा 9 अङ्क सहित 6औं र खुमटार 6 अङ्क सहित 9औं स्थानमा छ। शहीद स्मारक ए डिभिजन लीग फुटबलको 6औं चरणका खेलहरू सोमबारदेखि सुरु भएका हुन्। हामी निरन्तर न्युजमा छौं। अब वेदर अपडेट।
अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी वैशाख 10 गते हुन लागेको उपनिर्वाचनका लागि 3 वटै क्षेत्रमा उम्मेद्वारको मनोनयन दर्ता। कांग्रेस र जसपा उम्मेद्वारलाई माओवादी र नेकपा यसको समर्थन। रविको मनोनयनप्रति संशय कायमै। न म सरकारमा छु न मेरो कुनै पावर छ। मिटर ब्याज पीडितहरूको समस्या समाधानका लागि पूर्व न्यायाधीश कार्कीको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन। मिटर ब्याज पीडितहरूसँग सहमति भएको 2 दिनपछि पीडितहरूको अर्को टोलीद्वारा काठमाडौँमा प्रदर्शन। पनि मेरो के आग्रह छ भने अब यसको लागि काठमाडौँ आइराख्नु पर्दैन। मुलुकभित्र देखिएको राजनीतिक दलको खिचातानीका कारण जनतामा वितृष्णा बढेको पूर्व राजा ज्ञानेन्द्रको भनाई। लोभ लालच देखाएर मुलुकको सामाजिक संरचना च्यात्ने प्रयत्न भइरहेको दाबी। ए डिभिजन लिगमा एपीएफ र सङ्कटा क्लब विजयी। 5औं हार बेहोरेको पुलिस 1 अङ्कका साथ पुछारमा। न्युज 8 अहिलेलाई यति नै। जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो 100 दिनको मधुमास पूरा गर्नुभएको छ। उहाँको 100 दिने अवधि सुशासनको दृष्टिले सफल भएको मान्न सकिन्छ भनेले तालीमा र सकिन्न भनेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।